सुनचाँदी व्यवसायीहरूले सुरक्षित र निर्धक्क भएर व्यवसाय गर्न पाउनुपर्ने माग गरेका छन्। ललितपुर सुनचाँदी व्यवसायी संघले शनिबार दीपावली नेपाल सम्बत 1145 र छठ पर्वको अवसरमा भएको कार्यक्रममा व्यवसायीहरूले नीति नियम नहुँदा सुनचाँदी बजार असुरक्षित भएर व्यवसाय गर्नु परेको बताएका हुन्। जाने र नेपाल सरकारबाट यस्ता अनुग्रहको नाममा हामीलाई चाहिँ नि व्यापारीहरूलाई दुःख दिने मात्रै काम भइरहेको गर्ने तथा भइरहेको होला पक्कै पनि होइन होला। जहाँसम्म लाग्छ अहिलेको माहौलमा ललितपुर अलिकति शान्त रहेको मैले चाहिँ पाएको छु। सरकारले मापदण्ड दिया छैन त झर्की त्यहाँ चाहिँ जाने नै हो, त्यसको स्रोत भर्न हामीले कसरी दिने? यदि सरकारले नियम तयार गरिदिएको भए, मापदण्ड ल्याएको भए कि ग्राहकको बिलमा त्यो होइन होइन भने चाहिँ स्टप त्यो हामी निर्णय गर्छौँ। कार्यक्रममा अतिरिक्त प्रहरी महानिरीक्षक किरण वज्रचार्यले प्रहरीको एकल प्रयास मात्र नभएर शान्ति सुरक्षा स्थापना गर्न व्यवसायीहरूको पनि उत्तिकै भूमिका हुनुपर्ने बताए। हामीले तस्करी अथवा स्थानीय भएको अपराधहरूलाई नियन्त्रण गर्न जो एयरपोर्ट रसवाका भन्सारहरू हाम्रो लागि चुनौतीपूर्ण थियो अथवा ती कुराहरूमा हामी संवेदनशील भइरहेको छौँ। अब हामीले यहाँले भन्नुभयो जस्तै हामीले सुरु पनि गरिसकेका छौँ कि कपी पनि यो सुनहरू अब भारतीय नाकाहरूबाट आइपुग्नुपर्छ। कार्यक्रममा जनप्रतिनिधि, उद्यमी, व्यवसायी, सुरक्षा अधिकारी लगायतले शुभकामना व्यक्त गरेका थिए।